त्यही हो साथीहरू ओ माई गॉड वाह लेट्स सी भागा चेक पोइन्ट पनि देखिन त म त यहाँ आइन्जेल अब देखाउँछ कि है वाउ आयो खै होटलहरु त यही लेककै साइडमा टन्नै छ भन्दै थियो पुनमले सुरुमा होटलमा गइन्छ कि लेकमा गइन्छ त्यो चाहिँ थाहा भएन है अब केटीहरूले के डिसाइड गर्छन् त्यही अनुसार जाने होला खै त देख्दिन त म त कुर्ने हो त ल देखियो प्याङगङ लेक पनि घाम चाहिँ माथि माथि मात्र ला है मलाई त्यो घाम डुब्न भन्दा अगाडि मलाई पुग्नु नै छ जसरी पनि प्याङगङ लेक अगाडि बाइक नै लान नमिल्ने रहेछ यार मलाई त लास्टै मलाई फेरि कतै घुम्न गएँ होइन अनि त्यो डेस्टिनेसनमा टक्क बाइक अगाडि राखेर फोटो नखिच्दा मलाई चित्तै बुझ्दैन कि बाइकबाट गएको मेहनतै अधुरो जस्तो लाग्छ कि है थोप्राङ भन्ने भिलेज रहेछ है पुनमले लान्छ हामीलाई कहाँ लाने हो उपर चल फिर एकमा चाहिँ ए अफरोडिङ है साथीहरू अफरोडिङ चाहिँ उठी उठी नै हानिन्छ अगाडि वेलकम टु लुकुङ भिलेज रे अब यो लुकुङ भिलेजतिर चाहिँ चक्क लाएर होटल पाइन्छ कि भन्ने आशाले हामी जाँदैछौँ फेमस मुभीको त्यो बस्ने ठाउँ कुर्ची एस भएको कुर्ची नेपालीमा भन्दा त अब अलि लाज होला होइन हेर्न त्यो कुर्ची त्यहाँ रहेछ अब चाहिँ हामी लेकको साइडबाट पुरै चलाउँदै होमस्टे खोज्दै आइसकेको छौँ है आमामा डिफ्रेन्ट भाइब चाहिँ छ है गाइस यो लेकको चाहिँ कलर चेन्ज भइरहेको छ अरे घाममा अर्कै देख्छ अरे घाम डुब्दाखेरि अर्कै देख्छ अरे है ए त्यहाँ पनि रहेछ त्यो बस्ने ठाउँ टन्नै ठाउँमा रहेछ कुर्ची सुर्ची भएको चाहिँ ल यहाँबाट पनि रहेछ हेतेरको घाम डुब्न लागिसक्यो मलाई यहाँ उस बनाउनु हो कि जतातता रहेछ लेक त लास्टै ठुलो रहेछ गाइस ल हेर्नु त यताबाट सिधै माथि चढ्दाखेरि चाहिँ हिमालको भ्यू देख्दैछ हाइट ल आइयो ल लेक चाहिँ यही रहेछ लास्टै ठुलो लेक रहेछ है सो गाइज हामी चाहिँ अहिले पुगिसक्यौँ कहाँ भन्दाखेरि प्याङगङ लेकको अगाडि तपाईहरु रेडी हुनुहुन्छ हेर्नको लागि अघि नै गोबरबाट हेर्नुभयो होला त्यही पनि म हजुरलाई देखाउँछु र दिस इज प्याङगङ लेक तर मेरो क्यामेरामा अहिले अलिकति सेतो सेतो देखिरहेछ तर निलो नै छ प्याङगङ लेक है भ्यू यस्तो छ म टाइम ल्याप्स हानिरहेको छु खतरा टाइम ल्याप्स होला जस्तो छ है किनभने अब घाम डुब्छ बिस्तारै